यसु जन्मेको समयमा यहुदियाका राजा को थिए? नयाँ नियममा कतिवटा पुस्तकहरू छन्? विश्वमा सबैभन्दा बढी बिक्री हुने पुस्तक कुन हो? र पहिलो मिशनरी यात्रामा पावलसँग को गएका थिए? यी सबै प्रश्नको उत्तरहरू हामी यस भिडियोमा हेर्नेछौँ। पहिलो प्रश्न, विश्वमा सबैभन्दा बढी बिक्री हुने पुस्तक कुन हो? तपाईँको समय सुरु भएको छ। आन्सर, बाइबल। नेक्स्ट, यसुलाई पछ्याउन बोलाएका प्रथम चेला को थिए? सजिलो प्रश्न रहेको छ। आन्सर, पत्रुस र आन्द्रियस। नेक्स्ट, प्रकाशको पुस्तक कसले लेखेका हुन्? एकदम सजिलो प्रश्न रहेको छ। आन्सर, यहुन्ना। यसुको प्यारो चेला यहुन्नाले लेखेका हुन्। यसुको चेला हुनु अघि प्रेरित मत्ती को थिए अथवा के काम गर्थे? तपाईँको समय सुरु भएको छ। उत्तर, कर उठाउने या ट्याक्स कलेक्टरको काम गर्थे। नेक्स्ट, यसुले 5,000 मानिसहरूलाई 2 माछा र 5 रोटी खुवाएपछि कति टोकरीहरू बाँकी रहे? एकदम इम्पोर्टेन्ट अनि सजिलो प्रश्न। उत्तर रहेको छ 12 टोकरी। कुन सुसमाचारमा यसुको व्यक्तित्वको रहस्य र पहिचानसँग सबैभन्दा बढी वर्णन गरिएको छ? एकदम इम्पोर्टेन्ट क्वेसन साथी हो यो चाहिँ। उत्तर, यहुन्नाको सुसमाचारमा। पहिलो मिशनरी यात्रामा पावलसँग को गए? सजिलो प्रश्न। उत्तर, बर्नबास। नेक्स्ट, एसिया माइनरमा कतिवटा चर्चहरू थिए? तपाईँको समय सुरु भएको छ। एन्सर, 7। नयाँ नियममा प्रेरितहरूको पुस्तक कसले लेखे? उत्तर, डाक्टर लुकाले। अर्को प्रश्न, नयाँ नियमको अधिकांश भाग कुन भाषामा लेखिएको थियो? एकदम इम्पोर्टेन्ट क्वेसन हो। उत्तर, ग्रिक भाषामा। नेक्स्ट, बक्तिस्मा दिने यहुन्नाको पिताको नाम के थियो? सजिलो प्रश्न साथी हो, जकरिया। एन्सर, जकरिया। पुनरुत्थान पछि येशु कति दिनसम्म उहाँका चेलाहरूका देखा पर्नुभयो? एकदम इम्पोर्टेन्ट क्वेसन छ। एन्सर, 40 डे, 40 दिनसम्म। नेक्स्ट, येशु जन्मिएको समयमा यहुदियाका राजा को थिए? एन्सर, हेरोद महान, हेरोद द ग्रेट। नेक्स्ट, नयाँ नियममा कतिवटा पुस्तकहरू छन्? एकदम इम्पोर्टेन्ट क्वेसन। र उत्तर रहेको छ 27। 27 books आर देयर। ओके, नेक्स्ट अनि अन्तिम प्रश्न रहेको छ यस भिडियोको लागि, कुन सुसमाचारमा येशूले भन्नुभयो विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ? उत्तर रहेको छ मर्कुसको पुस्तकमा 9:23 तपाईँले पाउन सक्नुहुन्छ। हुन्छ साथीहरू, थ्याङ्क यू फर वाचिङ दिस भिडियो।